वेलकम ब्याक। अघिल्लो भिडियोमा चाहिँ हामीहरूले टिम सेटअप कसरी गर्ने र क्लास सेड्युल कसरी गर्ने भनेर हेरिसकेका छौँ। यस भिडियोमा चाहिँ क्लास कसरी लिने अनि एटेन्डेन्स असाइनमेन्टहरू कसरी असाइन गर्ने भनेर चाहिँ म एक्सप्लेन गर्न गइरहेको छु। सुरुमा चाहिँ एउटा कुनै सब्जेक्टमा क्लास सेड्युल गरौँ। सब्जेक्टमा क्लिक गर्ने, त्यसपछि यहाँ आउने सेड्युल अ मिटिङ गर्ने, त्यसपछि यहाँ टाइटल एड गर्नु पर्यो। टाइटल चाहिँ डेमो क्लास भनेर मैले यहाँनिर टाइटल दिएँ। रिक्वायर एटेन्डेन्समा चाहिँ सब्जेक्ट टिचर हुनु पर्यो। जस्तो म चाहिँ सब्जेक्ट टिचर हो भने यसरी दिनु पर्यो। कति बजेदेखि स्टार्ट हुने हो, सपोज 10 बजेदेखि नै राखेँ मैले। त्यसपछि यहाँनिर अघिल्लो भिडियोमा चाहिँ मैले भनेको थिइनँ, जस्तो यहाँ आएर कुन सब्जेक्टको लागि मैले क्लास सेड्युल गर्दैछु त्यो चेन्ज गर्न पनि मिल्छ। बाई डिफल्ट चाहिँ म जुन क्लासबाट यहाँनिर आइपुगेँ, जुन टिमबाट यहाँ आइपुगेँ, त्यही टिम नै सिलेक्ट भइरहेको हुन्छ। यति गरिसकेपछि मैले यसलाई सेन्ड गरिसकेपछि यो क्लास चाहिँ सेड्युल भयो। अब मैले यसमा पार्टिसिपेन्टलाई एटेन्डेन्स मात्रै गराउने र टिचरलाई चाहिँ प्रेजेन्टर गराउनको लागि यहाँनिर मिटिङ अप्सनमा आउनु पर्यो। मिटिङ अप्सनमा आइसकेपछि जुन अकाउन्टबाट मैले यो सेड्युल गराएको छु त्यो अकाउन्टबाटै आउनुपर्छ यहाँनिर। त्यसपछि यहाँनिर एभ्री वानमा स्पेसिफिक अन र सब्जेक्ट टिचरलाई मात्रै प्रेजेन्टर गराउने त भनेको मलाई मात्रै भयो। यहाँनिर यो गरेर यसलाई सेभ गरिदिइसकेपछि हामीले चाहिँ क्लास सेड्युल गऱ्यौँ। सेड्युल भइसकेपछि अब यो चाहिँ डिपार्टमेन्टको साइडबाट क्लास सेड्युल भइसक्यो। अब म चाहिँ टिचरको लगइनमा जान्छु। साइन आउट गरेँ मैले र मेरो लगइनमा चाहिँ म जाँदैछु। अब मेरो टिम्स खुलिसकेको छ। मेरो क्लास चाहिँ टेस्ट क्लासभित्र सेड्युल भइसकेको छ, डेमो क्लास भनेर। मलाई चाहिँ कुन कुन क्लास चाहिँ सेड्युल छ मेरो आजको लागि भनेर हेर्नको लागि सबैभन्दा सजिलो चाहिँ क्यालेन्डरमा जानु होला तपाईहरू। क्यालेन्डरमा गइसकेपछि आजको डेटको लागि, जस्तो आज 15 स्याटरडे हो भने आजको लागि कुन कुन क्लास मेरो लागि सेड्युल छ त यहाँ सबै यहाँ देखाउँछ। प्रत्येक दिनको लागि कति बजे, जस्तो यहाँनिर यो चाहिँ 10 बजेको लागि चाहिँ छ यो क्लास भनेपछि यहाँ आएर हेर्न चाहिँ हामीलाई सबभन्दा सजिलो हुन्छ। त्यसपछि यो क्लासको लागि जोइन गर्नको लागि म डाइरेक्ट यहाँ जोइन गरेर यहाँ क्लिक गर्ने बित्तिकै जोइनमा आउँछु। यो आइसकेपछि यहाँनिर एउटा इन्टरफेस आउँछ। यसमा चाहिँ क्यामेरा अन गर्ने कि नगर्ने, अडियो अन गर्ने कि नगर्ने, त्यसपछि क्यामेरा अन गऱ्यो भने ब्याकग्राउन्ड ब्लरहरू, फिल्टरहरू अनि त्यहाँबाट भर्चुअल ब्याकग्राउन्ड त्योहरू पनि राख्न मिल्छ। कहिलेकाहीँ चाहिँ अडियोमा इस्यु आयो भने चाहिँ यहाँनिर आएर मिलाउनु पर्ने हुनसक्छ, त्यो पनि ख्याल गर्नु होला कहिलेकाहीँ। यो गरिसकेपछि मैले यहाँनिर जोइन गर्न सक्छु। जोइन गरिसकेपछि अब मेन चाहिँ स्क्रिन सेयर कसरी गर्ने भनेर हेर्ने हो। अब हामीसँग अहिले यहाँ पार्टिसिपेन्ट कोही पनि छैन। मैले चाहिँ पार्टिसिपेन्टको लगइनबाट पनि जोइन गर्छु, स्टुडेन्ट लगइनबाट। म चाहिँ दुईवटा स्टुडेन्ट लगइनबाट चाहिँ मैले दुईवटा डिभाइसबाट कनेक्ट गरिसकेको छु। यहाँ स्टुडेन्ट 1 र स्टुडेन्ट 2 चाहिँ आइसक्यो भनेपछि यहाँ एटेन्डेन्समा देखाएको चाहिँ को स्टुडेन्ट प्रेजेन्ट छ भनेर हो। तलपट्टि सजेसनमा चाहिँ प्रेजेन्ट छैन, तर चाहिँ त्यो क्लासमा चाहिँ छ त्यो स्टुडेन्टहरू, क्लासको स्टुडेन्ट हो तर प्रेजेन्ट चाहिँ छैन भनेर हो। यो चाहिँ म आफू प्रेजेन्टर भएँ। त्यसपछि यहाँनिर यो स्टुडेन्टहरूलाई चाहिँ म्युट गर्नको लागि मैले उनीहरूको माइक डिसेबल गर्न मिल्छ, क्यामेरा डिसेबल गर्न मिल्छ। यदि उनीहरूलाई चाहिँ प्रेजेन्टर गराउने हो भने, प्रेजेन्टर भनेर चाहिँ जुममा होस्ट भने जस्तै हो। यहाँनिर प्रेजेन्टर गरायो भने चाहिँ उसले केही कन्टेन्ट सेयर गर्नुपर्ने छ भने चाहिँ प्रेजेन्टर गराउन सकिन्छ। उसलाई चाहिँ अब यहाँबाट मिटिङबाट निकाल्ने हो, क्लासबाट चाहिँ आउट गर्ने हो भने चाहिँ रिमुभ पनि गर्न सक्छ। प्रेजेन्टरले चाहिँ यो सबै गर्न सक्छ। अब स्क्रिन सेयर गर्नको लागि चाहिँ हामीसँग यहाँनिर सेयर कन्टेन्ट भन्ने अप्सन छ। यो यतापट्टिको चाहिँ यो चाहिँ म्युट अनम्युट गर्नको लागि, यो चाहिँ क्यामेरा अन अफ गर्नको लागि, यहाँ च्याट हेर्नको लागि यो भइहाल्यो, कन्भर्सेसन गर्नको लागि, रियाक्सनको लागि यो भयो, त्यसपछि पार्टिसिपेन्ट हेर्नको लागि हो। अब हामीलाई मेन चाहिने चाहिँ कन्टेन्ट सेयर नै हो। यहाँ गएर क्लिक गर्ने। कन्टेन्ट सेयर गर्दा होल स्क्रिन सेयर गर्नको लागि यहाँ स्क्रिन भनेर देखाइरहेको छ, स्क्रिन गर्न सकियो। त्यस्तै गरी अब स्पेसिफिक विन्डो मात्रै गर्ने हो भने चाहिँ त्यो विन्डो बाहेक चाहिँ अरू कन्टेन्ट चाहिँ आउँदैन। स्क्रिन सेयर गऱ्यो भने स्क्रिनमा जे छ त्यही नै एक्ज्याक्टली चाहिँ पार्टिसिपेन्टकोमा जान्छ। विन्डो सेयर गऱ्यो भने त्यो एप्लिकेसनको मात्रै तब सेयर भइरहेको हुन्छ। मैले पावर पोइन्ट सेयर गर्नु पर्यो भने मैले यहाँ अपलोड गरेरै सेयर गर्न मिल्छ। अपलोड गर्दा फाइदा के हुन्छ भन्दा प्रत्येक स्टुडेन्टको एक एकवटा कपी चाहिँ उनीहरूकोमा गइसकेका हुन्छ। मैले पछि छुट्टै सेयर गरिरहनु परेन, उनीहरूले चाहिँ आफै पाइसकेका हुन्छ। त्यही भएर यदि तपाईँले पावर पोइन्टबाट पाउनुहुन्छ भने चाहिँ यसरी अपलोड गर्नुभयो भने यो चाहिँ प्रत्येक स्टुडेन्टलाई चाहिँ पावर पोइन्ट उनीहरूले पाइसक्छ। अब यहाँ पावर पोइन्ट सेयर गरेर पढाउँदा एउटा समस्या के हुनसक्छ भन्दा यो पावर पोइन्ट चाहिँ पार्टिसिपेन्टले पनि स्विच गरिदिनु मिल्छ। नेक्स्ट स्लाइड चाहिँ पार्टिसिपेन्टले पनि गर्न सक्छ यो पावर पोइन्ट चाहिँ अपलोड भएको। त्यो चाहिँ प्रिभेन्ट गर्ने हो भने मैले यहाँनिर यो
एउटा आई जस्तो यहाँनिर आइकन छ, त्यसलाई क्लिक गरेँ, यसलाई चाहिँ अफ गरिदियो भने पार्टिसिपेन्टले अथवा स्टुडेन्टले चाहिँ यो स्लाइड चेन्ज गर्न चाहिँ सक्दैन। अदरवाइज चाहिँ उनीहरूले पनि स्लाइड चेन्ज गर्न सक्छ। यसलाई मैले स्टप गर्नु पर्यो भने यसरी स्टप गर्न सकिहाल्यो। त्यस्तै गरी यदि मैले होल स्क्रिन नै सेयर गर्ने भने सेयर स्क्रिनमा जानु पर्यो, स्क्रिन सेयर गर्नु पर्यो। यसरी मैले अब जुन चाहिँ एप्लिकेसनबाट अथवा चाहिँ पिडिएफबाट अथवा केबाट पढाउँछु त्यो चाहिँ यहाँ सेयर गरेर पढाउनु पर्यो। त्यस्तै जस्तो यदि म कुनै एउटा क्लासमा छु भने क्लासको चाहिँ क्लास नोटबुक भन्ने हुन्छ। यो क्लास नोटबुक चाहिँ माइक्रोसफ्टकै वान नोट भन्ने एप्लिकेसन हो। त्यो एप्लिकेसनको थ्रु पनि पढाउन सकिन्छ। यदि मसँग डिजिटल ट्याब्लेटबाट मैले लेखेर पढाउने बोर्ड छ भने चाहिँ यहाँबाट पढाउन पनि सकिन्छ। त्यसको लागि यो नोटबुक सेटअप गर्ने सुरुमा सानो त्यहाँ सेटअप गर्ने अप्सन आउँछ, त्यो गर्न सकिहाल्नुहुन्छ तपाईहरु। त्यो गरिसकेपछि यहाँनिर एड सेक्सन भनेर गर्ने, त्यो गरिसकेपछि नाम दिने। जस्तो इलेक्ट्रोनिक्स हो भने इलेक्ट्रोनिक्स भनेर अथवा चाहिँ इलेक्ट्रोनिक्स 1 डायोड भनेर हानौँ न। यो गरिसकेपछि अब टाइटल यहाँ दिनु पर्यो। अब टाइटल दिइसकेपछि अब नोटबुकमा हामीले टाइप गरेर त पढाइदैन। अब यहाँ हामीले चाहिँ लेखेर यदि ट्याब्लेट छ भने यसरी ड्रमा गएर यसरी लेखेर चाहिँ पढाउन सकिन्छ। जस्तो व्हाट इज डायोड भनेर डायोडको सिम्बल हैन, यसरी चाहिँ मैले लेखेर चाहिँ मैले पढाउन सकेँ। यो चाहिँ प्रत्येक स्टुडेन्टलाई चाहिँ अटोमेटिकली उनीहरूको ड्राइभमा सेभ भइसकेको हुन्छ, उनीहरूले पाइसकेको हुन्छ। हामीले चाहिँ यो पढाएको कन्टेन्ट चाहिँ पछि डाउनलोड गरेर दिनुपर्ने त्यस्तो चाहिँ हुँदैन है। यो भयो एउटा। त्यसपछि होल्ड विन्डो सेयर गर्दाखेरि अब हामीसँग यहाँबाट पनि एउटा अप्सन छ स्टप सेयरिङ गर्ने, यहाँनिर हुन्छ। यदि यो विन्डो पनि मिनिमाइज भयो भने कहिलेकाहीँ चाहिँ स्टप कहाँबाट गर्ने भनेर अल्प लिन सकिन्छ। त्यसको लागि चाहिँ टपमा जाने र होभर गर्ने, टपमा राख्ने यसलाई चाहिँ यो पोइन्टरलाई टपमा राखिसकेपछि यसले यहाँ देखाउँछ स्टप प्रेजेन्टिङ भनेर देखाउँछ। यसलाई स्टप गरिसकेपछि यसरी स्टप गर्न सकिन्छ। अब यदि क्लासमा हल्ला भयो, कसैको माइक म्युट छैन भने चाहिँ हामीले यहाँ गएर एकैचोटि म्युट गर्न सकिन्छ। डिसेबल माइक फर एटेन्डेन्स भन्नुको अर्थ उनीहरूलाई चाहिँ माइक अन नै गर्न नमिल्ने पनि गराउन सकिन्छ, क्यामेरा पनि डिसेबल गर्न सकिन्छ। जस्तो हाम्रो यदि ब्यान्डविड्थ नेटवर्क ब्यान्डविड्थ चाहिँ एकदम स्लो छ र कुनै स्टुडेन्टले चाहिँ भिडियो अन गरिराखेको छ भने चाहिँ भिडियो चाहिँ मेरोमा आउँदैन, त्यो भयो भने चाहिँ अलि नेटवर्क प्रब्लम चाहिँ हुँदैन। र क्लास रेकर्ड गर्नको लागि यहाँनिर स्टार्ट रेकर्डिङको चाहिँ 3 डटमा गएर स्टार्ट रेकर्डिङ छ, यहाँ मैले यसरी रेकर्डिङ स्टार्ट गरेँ। यो रेकर्डिङ चाहिँ सकिसकेपछि मैले स्टप रेकर्डिङ गर्न सक्छु। यो स्टप गरिसकेपछि यो अटोमेटिक चाहिँ त्यहाँनिर बसिरहेको हुन्छ। हाम्रो चाहिँ जुन कन्भर्सेसन हुन्छ च्याट गर्ने ठाउँमा चाहिँ त्यो आफै चाहिँ बसिरहेको हुन्छ। अर्को एउटा कुरा चाहिँ अब कहिलेकाहीँ हामीले मैले चाहिँ मेरो स्क्रिन मात्रै चाहिँ स्टुडेन्टले देखोस् भन्ने चाहन्छु भने मैले जे कुरा सेयर गरिरहेको छु मेरो भिडियो अथवा चाहिँ मेरो स्क्रिन त्यसलाई चाहिँ स्पटलाइट गर्न मिल्छ। त्यो भन्नुको अर्थ स्टुडेन्टले त्यो मात्रै देख्छ, त्यो बाहेक अरू कन्टेन्ट चाहिँ उनीहरुकोमा आउँदैन। जस्तो मैले सेयर गरेको कन्टेन्टलाई चाहिँ स्पटलाइट गर्ने बित्तिकै मैले जे सेयर गराएको छु त्यो मात्रै फुल स्क्रिन हुन्छ, सबै पार्टिसिपेन्टकोमा त्यो चाहिँ आफै फुल स्क्रिन भएर जान्छ। यदि स्पटलाइटबाट एक्जिट गर्ने भने चाहिँ मैले यहाँबाट एक्जिट गर्न सक्छु। यो भयो। त्यसपछि मिटिङ लिभ गर्नको लागि चाहिँ लिभ मिटिङ भयो। यो क्लासमा चाहिँ मैले असाइनमेन्टहरु असाइन गर्नु पर्यो भने असाइनमेन्ट भन्ने यहाँ सेक्सन छ, त्यसपछि क्रिएट असाइनमेन्ट गर्ने, यहाँ क्विज र असाइनमेन्ट दुईवटा गर्न सकियो। जस्तो असाइनमेन्ट छ भने असाइनमेन्ट टाइटलमा चाहिँ असाइनमेन्ट 1 भनेर मैले एउटा असाइनमेन्ट दिएँ। इन्स्ट्रक्सन केही छ भने चाहिँ यहाँ इन्स्ट्रक्सनहरु लेख्न मिल्यो। त्यसपछि असाइनमेन्टलाई पोइन्ट पनि दिन मिल्छ, जस्तो कति मार्क्सको लागि हो भनेर यो 50 मार्क्सको लागि। असाइनमेन्टमा अरु केही फाइलहरु अट्याच गर्नुपर्ने छ भने अपलोड गर्न मिल्छ। मैले चाहिँ लोकल डिभाइसबाट चाहिँ अपलोड गर्ने हो भने यहाँबाट यसरी असाइनमेन्ट भनेर यसरी अपलोड गर्न पनि सक्छ। जुन असाइनमेन्टको कपी हुन्छ यो चाहिँ डक्स फाइल हो। यो डक फाइल चाहिँ प्रत्येक स्टुडेन्टलाई एक कपी दिने र त्यही डक फाइलमै एडिट गर्न मिल्ने गरी चाहिँ मैले असाइनमेन्ट दिएको छु भने यहाँनिर स्टुडेन्ट एडिट देयर ओन कपी भनेर पनि अप्सन हुन्छ। भन्नुको अर्थ प्रत्येकको आफ्नो कपी हुन्छ र त्यसमै चाहिँ तिनीहरूले एडिट गरिसकेपछि टर्न इन गरिसकेपछि साइन हुन्छ। यदि मेरो कपी चाहिँ मात्रै मास्टर कपी हो त्यसलाई चाहिँ एडिट गर्न नदिने हो भने चाहिँ यो डिफल्ट अप्सनमा जाने। यदि मेरो जुन असाइनमेन्ट छ त्यसमै चाहिँ प्रत्येकको आफ्नो कपीमा चाहिँ तिनीहरूले चाहिँ एडिट गर्ने हो भने चाहिँ यहाँनिर त्यसलाई चाहिँ स्टुडेन्ट एडिट देयर ओन कपी भनेर पनि यो गर्न सकिन्छ। त्यसपछि रुबिक पनि एड गर्न सकिन्छ। रुबिक भनेको चाहिँ जस्तो असाइनमेन्ट इभ्यालुएसन गर्दा चाहिँ मैले के आधारमा गर्छु के बेसिसमा गर्छु भनेर एड गर्न सकिन्छ, त्यो चाहिँ अप्सनल भयो। त्यसपछि असाइन चाहिँ कुन क्लासलाई गर्ने हो त मैले दुईटा क्लास पढाउँछु भने कुनलाई हो भनेर पनि यहाँ गर्न सकिन्छ। अहिले डिफल्टली टेस्ट क्लासको लागि भइहाल्यो, सब स्टुडेन्टको लागि भयो। यहाँ ड्यु डेट चाहिँ कहिले हो तिनीहरूको सबमिसन टाइम त्यो दिन सकियो, जस्तो यसरी। त्यसपछि क्यालेन्डरमा पनि असाइनमेन्ट देखाउने हो भने चाहिँ जस्तो सबमिट गर्ने डेडलाइन यहाँसम्म छ है,
भन्न चाहिँ तिनीहरू अवेर हुन्छ। त्यो भयो भने स्टुडेन्टको लागि मात्रै देखाउने हो कि स्टुडेन्ट र टिचरको लागि हो कि अथवा चाहिँ स्टुडेन्ट र सबै ओनरको लागि हो, त्यो चाहिँ हामीले यहाँनिरबाट चेन्ज गर्न सकिन्छ। यति गरिसकेपछि यसलाई सेभ गऱ्यो भने सिम्पली ड्राफ्टमा बस्छ, अहिले पब्लिस हुँदैन। यदि असाइन गऱ्यो भने अहिले नै पब्लिस हुन्छ। सेभ गरेर मैले चाहिँ पछि असाइन गर्छु भन्यो भने पनि मिल्छ। जस्तो मैले यहाँ सेभ गरेँ, यो ड्राफ्टमा गएर बसिरहेको छ। फेरि यहाँ ड्राफ्टलाई चाहिँ ओपन गरेर फेरि असाइन गर्न सक्छु मैले। यसरी मैले असाइन गरिसकेपछि स्टुडेन्टहरूलाई चाहिँ यो असाइनमेन्ट असाइन हुन्छ। सपोज मैले एउटा स्टुडेन्टको चाहिँ मैले असाइनमेन्ट यताबाट सबमिट गरिदिन्छु। असाइनमेन्टको डिटेलमा चाहिँ म यहाँ क्लिक गरिसकेपछि डिटेलमा जान सक्छु। जस्तो हामीसँग 4वटा स्टुडेन्ट छ टोटलमा। 4वटा स्टुडेन्टमध्ये एउटा स्टुडेन्टले चाहिँ असाइन गर्यो भनिसकेपछि उसले असाइन गरेको चाहिँ केही फिडब्याक छ भने यहाँनिर डाइरेक्टली दिन मिल्यो। त्यसपछि उसलाई चाहिँ यहाँनिर ग्रेड गर्न पनि मिल्यो। त्योभन्दा पहिला चाहिँ उसले के सबमिट गर्यो त्यो चाहिँ हेर्नु पऱ्यो। त्यसको लागि त्यहाँ क्लिक गर्ने, त्यो स्टुडेन्टमा चाहिँ क्लिक गरिसकेपछि यो चाहिँ हामीले असाइन गरेको क्वेसन थियो। अब हामीले चाहिँ यसमै एडिट गर भनेको छ भने यहीँ पनि यो रिटर्न भएको हुनसक्छ। अदरवाइज चाहिँ यसले एन्सर राखेको छ, त्यो एन्सरमा गएर मैले यसलाई सिम्पली क्लिक गरेँ भने उसले चाहिँ फोटो खिचेर राखेको छ। सपोज फोटो खिचेर राखेको छ भने यो इमेज चाहिँ उसले चाहिँ सबमिट गरेको भयो। फेरि केही फिडब्याक छ भने यहाँ दिने। उसले टोटल 50 मार्क्समा चाहिँ कति पायो त, सपोज 25 पायो भने 25 डाइरेक्टली रिटर्न गर्न पनि सकिन्छ। यदि इम्प्रुभ गरेर रिटर्न गर भन्ने छ भने रिटर्न फर रिभिजन पनि गर्न सकिन्छ। जस्तो मैले यसलाई चाहिँ रिटर्न गरिदिएँ, रिटर्न गरेर क्लोज गरेँ भनेपछि बुझाउन बाँकी चाहिँ यहाँ 3 जना बाँकी रह्यो। 1 जनाले चाहिँ सबमिट गरिसक्यो, स्टुडेन्ट 2ले चाहिँ सबमिट गरिसक्यो। यहाँ असाइनमेन्ट चाहिँ 4 जना स्टुडेन्टमध्ये 1 जनाले बुझाएको छ भनेर यहाँ देखाइसकेको छ है। यो भइसकेपछि अर्को राम्रो फिचर चाहिँ यहाँ के छ भन्दा, अब हामीले जति पनि असाइनमेन्टहरू दिन्छौँ यहाँनिर यो कलमहरू एड हुँदै हुँदै जान्छ र उनीहरूले कति ग्रेड पाए भनेर यसले चाहिँ सबैलाई देखाउँछ। सबै यहाँ एट द एन्ड अफ सेमेस्टर हामीहरूले चाहिँ यो सबैलाई चाहिँ एक्सेलमा एक्सपोर्ट गर्न सक्छौँ र प्रत्येक स्टुडेन्टले प्रत्येक असाइनमेन्टमा कति कति लियो भन्ने एक्सेल फाइलमा आउँछ र त्यसलाई सम गरेर त्यसपछि हामीले फाइनल्ली उसको चाहिँ इन्टरनल मार्क्स पनि हामीले यहाँबाट इभ्यालुएट गर्न सक्छौँ। त्यो एउटा राम्रो फिचर पनि छ। त्यो भयो। त्यसपछि अर्को चाहिँ एउटा च्यानल भन्ने फिचर छ। च्यानल भने चाहिँ कस्तो भन्दा एउटै सब्जेक्टमा फरक फरक सेक्सन चाहिँ डिभाइड गर्नु पर्यो भने जस्तो च्याप्टर वाइज पनि गर्न सक्यो हामीहरूले, अथवा चाहिँ विकली पनि गर्न सक्यो, अथवा चाहिँ एउटा सब्जेक्ट जस्तो भनौँ बेसिक इलेक्ट्रोनिक्समा चाहिँ एनालग पार्ट छुट्टै डिजिटल पार्ट छुट्टै छ भने चाहिँ त्यसलाई छुट्टा छुट्टै च्यानलमा डिस्कसन गर्ने भने छुट्टा छुट्टै क्रिएट गर्न सकिन्छ। त्यो भयो भने यो होल यो पोस्टहरू कन्भर्सेसनहरू सबै चाहिँ छुट्टा छुट्टै नै हुन्छ। जस्तो हामीसँग एउटा जनरल च्यानल चाहिँ डिफल्ट च्यानल हो। अर्को मैले च्यानल एड गरेँ भने जस्तो मैले यहाँनिर एनालग एउटा चाहिँ एनालग पार्ट भयो इलेक्ट्रोनिक्सको। त्यसपछि अर्को चाहिँ डिजिटल पार्ट भयो। अर्को चाहिँ एड च्यानल डिजिटल। अब एनालगको लागि छुट्टै च्यानल छ, डिजिटलको लागि छुट्टै च्यानल छ। अब मैले एनालगमा गएर एनालगको लागि छुट्टै मिटिङ सेड्युल गर्न सक्छु, एनालगको लागि चाहिँ छुट्टै मेटेरियलहरू यहाँनिर पोस्ट गर्न सक्छु भने डिजिटलको लागि पनि सेम यहाँनिर छुट्टै मिटिङ सेड्युल गर्न सकिन्छ, छुट्टै पोस्टहरू गर्न सकिन्छ, छुट्टै फाइलहरू चाहिँ सेयर गर्न सकिन्छ। भनेपछि यो दुईटालाई छुट्टा छुट्टै सेक्सनमा हामीले चाहिँ डिभाइड गर्न सक्छौँ। अब सब्जेक्ट अनुसार टिचर अनुसार चाहिँ यसलाई आफ्नो तरिकाले चाहिँ अर्गनाइज गर्न सकिन्छ। अब लास्टमा चाहिँ एटेन्डेन्स चाहिँ अब जसले त्यो मिटिङ क्रिएट गरेको छ त्यसलाई चाहिँ अर्गनाइजर भन्छ। अब त्यो अर्गनाइजरले मात्रै एटेन्डेन्सलाई चाहिँ डाउनलोड गर्न सक्छ। जस्तो मैले चाहिँ आफूले क्रिएट गरेको क्लास हो भने, मैले सेड्युल गरेको मिटिङ हो भने चाहिँ मैले चाहिँ एटेन्डेन्स रिपोर्ट चाहिँ डाउनलोड गर्न सक्छु। जस्तो मैले यो चाहिँ एउटा मिटिङ मैले आफैले चाहिँ सेड्युल गरेको थिएँ। मैले एटेन्डेन्स रिपोर्ट यसरी चाहिँ सेभ गरेर मैले यसलाई हेर्न सक्छु। अब यदि तपाईको क्लास चाहिँ डिपार्टमेन्टले सेड्युल गरिदिएको हो भने चाहिँ डिपार्टमेन्टले चाहिँ त्यो मिटिङको एटेन्डेन्स चाहिँ डाउनलोड गरेर राख्नुपर्ने चाहिँ हुन्छ। लगभग यति नै हो जस्तो लाग्छ मलाई चाहिँ, हामीले चाहिँ थाहा हुनुपर्ने कुराहरू। हस् त, थ्याङ्क यू।